यहाँ सबैजनालाई प्रेरणा कार्यक्रममा स्वागत गर्न चाहन्छु अफिस जाने बेलामा श्रीमानले एउटा दबाई औषधिको जुन बिरको थियो माथिको क्याप चाहिँ खोलेको देखेछ अनि श्रीमतीलाई भनेछ यो औषधिको बिरको क्याप चाहिँ खुल्ला रहेछ चा। बन्द गर है भनेर भनिराखेर रा गएछ उनीहरूको एघार वर्षमा जन्मेको नानी चाहिँ खेलिराखेको थियो अरे उनीहरूको निम्ति एकदमै प्रेसियस एकदमै बहुमूल्य नानी है दुई वर्षको थियो खेलिराखेको थियो अनि श्रीमती चाहिँ किचनमा की काम गर्न थालेको कारणले गर्दाखेरि गर गर त्यो औषधिको जुन बिर्को छ क्याप छ बन्द गर्नु बिर्सेछ अनि चा। नानी चाहिँ खेल्दै गर्दाखेरि उसले त्यो औषधि पाएछ त्यो मेडिसिन पाएछ अनि यसो हेरेर राम्रो खालके कलर राम्रो खालको रङ देख्दाखेरि उसले टिपेर त्यसलाई खाइदिएछ त एकछिनमा त्यो नानीको निम्ति त्यो औषधि चाहिँ एक प्रकारको औषधि नभएर चाहिँ विषालु पदार्थ भएर गयो अनि ऊ त्यहाँ नै अनकन्सियस भएर बेहोस भएर लडेस् श्रीमती काम गरिरहेको थियो काम सकेर उसले आफ्नो नानीलाई खोज्न थाल्यो नानी त छैन यसो हेरेको त बेडको छेउमा नानी त बेहोस भएर लडिराखेको छ उठाउँछ नानी उठ्दै उठ्दैन अनि हतार हतार उसले हस्पिटल लगेस् ला हस्पिटलमा लाँदाखेरि चाहिँ हस्पिटलको डक्टरले यो नानी मरिसकेको छ भनेर घोषणा गरिदिएस त्यसपछि त्यो श्रीमतीलाई यति गाह्रो भयो अब मैले कसरी मेरो श्रीमानको अगाडि मुख देखाउनु मेरो श्रीमानले के भन्छ होला श्रीमानले मलाई अब गाली गर्छ र पनि श्रीमानलाई त बोलाउनै पर्यो अनि फोन गरेर बोलाएस श्रीमान हस्पिटलमा आयो श्रीमतीलाई गाह्रो भइरहेको छ अब नानी पनि मरिरहेको छ अब श्रीमानले बिहान त्यो बिरको लगाउनु भनेको त्यो क्याप लगाउनु भनेको उसले लगाएन नानीले औषधि पियो नानी मऱ्यो उनीहरूको एघार वर्षमा जन्मेको नानी अनि त्यति बेला श्रीमान हस्पिटलमा आएर एक दुई शब्द मात्रै श्रीमतीलाई भनेछ के भनेछ तपाईँलाई याद छ म तिम्रो साथमा छु चिन्ता नगर भने त्यो समयमा सायद सोचेको थियो श्रीमतीले श्रीमान चाहिँ एकदमै रिसाउँछ भनेर तर श्रीमान रिसाएन अनि रिसाउनु पर्ने पर पनि कारण थिएन किनभने परिस्थिति त्यस्तै थियो किनभने उसले पनि बिहान श्रीमतीलाई भन्नुको बदली ऊ आफैले पनि त्यो क्याप लगाउनु सक्थ्यो औषधिको र नानीलाई बचाउनु सक्थ्यो तर उसले पनि लगाएन श्रीमती पनि यता काममा व्यस्त भयो अनि यसो हेर्दाखेरि त्यहाँ दुवैजनाको भुल हामी देख्दछौँ प्रिय कोही बेला हाम्रो जीवनमा नि यस्तो डरलाग्दो एउटा ठुलो मिस्टेक भुलहरू श्रीमान श्रीमतीमा परिवारभित्र हुन्छ अनि यस्तो अवस्थामा चाहिँ धेरैचोटि हामी एका दुस्रालाई दोष लगाउने क्रममा हामी जान्छौँ तर आजको पाठले हामीलाई सिकाउँछ कि हामीले शान्ति बनाइराख्नु र एका दुस्रालाई बुझाबुझ भुज गर्नु अन्डरस्ट्यान्ड गर्नु चाहिँ अति नै मुख्य छ प्रभुको वचन रोमीको किताब दुई अध्यायको एकले भन्छ यसकारण अर्कालाई दोष लगाउने ए मानिस तँ जोसुकै भए तापनि तेरो निम्ति तेरो निम्ति केही बहना छैन किनकि जेमा तँ अर्कालाई दोष लगाउँछस् त्यसैमा आफै पनि दोषी ठरिन्छस् किनकि तँ दोष लाउनेले पनि त्यही काम गर्छस् र आज हामी जसैहरूलाई दोष लगाउँछौँ हामी पनि त्यसैमा दोषी हुन्छौँ यस कारणले आज यस्तो प्रकारको परिस्थितिहरू आउँदाखेरि हाम्रो परिवारमा आउनु सक्छ आएको पनि हुनसक्छ श्रीमान श्रीमतीमा पनि आएको हुनसक्छ तर म तपाईँहरूलाई सल्लाह दिन चाहन्छु दोष लगाउने होइन तर अन्डरस्ट्यान्ड गर्ने बुझ्ने र एका दुस्रालाई माया गर्ने किनकि श्रीमतीले पनि त आफ्नो एउटै नानीलाई गुमाएको थियो नि त्यो समय उसलाई माया वास्ता चाहिएको थियो अनि त्यो कुरो श्रीमानले दिएको छ अनि यही कुरो आज हामी गरौँ जब हाम्रो जीवनमा यस्तो प्रकारको मिस्टेक्सहरू भुलहरू हुन्छ दोष लगाउने होइन तर बुझाबुझ गर्ने र एका दुस्राको वास्ता गर्ने हामी बन्न सकौँ मे गड ब्लेस यु अल हेभ अ भेरी भेरी गुड डे जय बस्री